खास गरी गर्न तपाईहरुले आँखाभरी देखेको छ कतको बास कतको चास मर्ने मरेर गयो कस्तो बिजोग भयो हामीलाई त्यो आज नेता आएर चाहिँ हामीलाई एउटा सम्झन एउटा दिन भोर हाल्ने बेलामा त हाम्रो नेताहरू सबैले भोरमा आउन आएको थियो नि आज यत्रो जनतालाई जाने भन्दैन सुरक्षाकर्मीलाई भन्दा यत्रो छेडीपुर्ती भन्दाखेरि आज कहाँ गयो नेताहरू हजुरको के परेको छ यो ठाउँमा यो ठाउँमा मेरो सबै पऱ्यो नि मेरो नातो गोता छोरा बुहारी सबै आफ्नो नातोदार चेली बेटी सबै पऱ्यो नि हजुर कोही आउनु भएको छैन तपाईँहरूको जनप्रतिनिधिहरू मारेर गइसक्यो त अब त्यो मरेर जाने त यो जिन्दो हुनेलाई यो जिन्दो हुने जतिले त नेताले नायर गर्नु कसले हेर्ने हामी त आम्बाउ सोचिरहेको छौँ नि नेतालाई र हामीलाई के गरेको त भोलि हामीले चाहिँदैन भन्ने जति मर्ने त मर्यो भन्ने जति चाहिन्छ कि चाहिँदैन हामीलाई हामीलाई नि नेता चाहिएको थियो नि उसलाई पनि जनता चाहिएको थियो नि र आज किनभने हामीलाई यति बिजोग हुँदाखेरि यस्तो समस्या पर्दाखेरि हाम्रो नेताले एउटा कुरा राखेर चाहिँ आङबार नगरिसकेपछि हामी जाने भने भाउ नभएको बच्चा जस्तो भयो यहाँ सरकारलाई पनि हामीले जाने खास गरिकन भोट दिएर पो जाने भनेदेखि ऊ सरकार भए त हो नि जनता छैन भनेदेखि के को सरकार के को मन्त्री के को जाने नेता हेर यतिको बेलामा नहेर कहिले हेर्न पक्कै पनि दर्शक महानुभावहरू यो बुवाको कुरा उहाँ हजुरबुवाको कुरा एकदमै जायज हो अहिले सिन्धुपाल्चोक जिल्ला बाह्र विषय नगरपालिका वार्ड नम्बर 7 को नागपुजे भन्ने ठाउँ पुरै गाउँ नै शोकमग्न भएको छ यहाँ 31 जनाले ज्यान गुमाएका छन् भने बाँचेका मान्छेहरूको आक्रोश रहेको छ जसले पनि यो ठाउँबाट जितेर जानुभएको थियो यही ठाउँका जनताहरूको भोटबाट अहिले राजनीति गरिराख्नु भएको छ तर उहाँहरूले एउटा टेरी पुच्छरसम्म लागेका छैनन् यो घटना स्थलसम्म अहिलेसम्म हेर्न पनि आएका छैनन् र हाम्रो अवस्था पनि बुझ्न आएका छैनन् भनेर यहाँका जनसमुदायको गुनासो रहेको छ यो भिडियोलाई तपाईँ सक्दो सेयर गरिदिनु होला यो मेरो मात्रै आग्रह नभएर यो सिन्धुपाल्चोकवासीको आग्रह रहेको छ सिन्धुपाल्चोक जतिले पनि अहिलेसम्म राहत पाउनु भएको छैन यो पीडामा परेका परिवारहरूले केही पाउनु भएको छैन उहाँहरूको अनुरोध रहेको छ यो भिडियोलाई सक्दो सेयर गरी यो सबैमाझ पुर्याइदिनु होला सरकारसम्म लगायत यहाँका जनप्रतिनिधि देखि लिएर सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् यो मेरो तपाईँहरूसँग अनुरोध रहेको छ र यहाँका जनताहरूको पनि अनुरोध त्यही रहेको छ र आज हामी भोट माग्ने बेलामा चाहिँ भाइ बहिनी दाजु भाइ इष्ट मित्र भोट दिनुहोस् भन्नुहुन्छ नि यस्तो बेलामा हामीले हेर्नु पर्दैन त्यो त्यही नहेर्दा हामीले धेरै चित्त दुखै छ कि यति त हामीले एउटा नराम्रो गुनासो छ अनि ल बुवाले यहाँ के भन्दै हुनुहुन्छ यहाँ के भन्नुभयो बुवा भोट हाल्ने बेलामा के भन्नुभयो भोट हाल्ने बेलामा त हाम्रो नेताहरू सबैले भोरमा आउन आएको थियो नि आज यत्रो जनतालाई जाने भन्दैन सुरक्षाकर्मीलाई भन्दा यत्रो छेडीपुर्ती भन्दाखेरि आज कहाँ गयो नेताहरू हजुरको के परेको छ यो ठाउँमा यो ठाउँमा मेरो सबै पऱ्यो नि मेरो नातो गोता छोरा बुहारी सबै आफ्नो नातोदार चेली बेटी सबै पऱ्यो नि हजुर कोही आउनु भएको छैन तपाईँहरूको जनप्रतिनिधिहरू खोइ त को आयो र भने खास गरिकन तपाईँहरूले आँखाभरी देखेको छ कतको बास कतको चास मर्ने मरेर गयो कस्तो बिजोग भयो हामीलाई त्यो आज नेता आएर चाहिँ हामीलाई एउटा सम्झन एउटा दिन र हामीलाई के गरेको त भोलि हामीले चाहिँदैन भन्ने जति मर्ने त मर्यो भन्ने जति चाहिन्छ कि चाहिँदैन हामीलाई हामीलाई नि नेता चाहिएको थियो नि उसलाई पनि जनता चाहिएको थियो नि र आज किनभने हामीलाई यति बिजोग हुँदाखेरि यस्तो समस्या पर्दाखेरि हाम्रो नेताले एउटा कुरा राखेर चाहिँ आङबार नगरिसकेपछि हामी जाने भने भाउ नभएको बच्चा जस्तो भयो यहाँ तपाईँहरूलाई चाहिँ यहाँको नेताहरूले के गरिदिए अधिखे यतिखेरको समयमा चाहिँ के दिइदिएको भए के सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हो त्यही कुरा मैले पनि गर्थ्यौँ नि त अब मारेर गइसक्यो त अब त्यो मारेर जाने त यो जिन्दो हुनेलाई यो जिन्दो हुने जतिले त नेताले नायर गर्न कसले हेर्ने हामी त आम्बाउ सोचिरहेको थियो नि नेतालाई हेर हाम्रो यही ठाउँ पनि थियो वडा कार्यालयको अध्यक्षहरू ठाउँ पनि थियो जाने भने मन्त्रीहरू त्यो मन्त्रीले नि हामी जनताले जाने भोट दिएर ऊ मन्त्री भए त हो नि हजुर सरकारलाई पनि हामीले जाने खास गरिकन भोट दिएर पो जाने भनेदेखि ऊ सरकार भए त हो नि जनता छैन भनेदेखि के को सरकार के को मन्त्री के को जाने नेता हेर यतिको बेलामा नहेर कहिले हेर्न यहाँ हामी जाने भने दिनकै त नेताको उहाँ हामी धाएर गएको त छैन नेतालाई माग्नु गएको पनि छैन
यत्रो यत्रो आज क्षतिपूर्ति भन्दाखेरि यत्रो यत्रो भिजो भन्दाखेरि नेताले नहेरि कसले हेर्ने? अहिले तल मोहनबहादुर बस्नेतज्यू आउनु भएको छ, काङ्ग्रेसको पूर्व सूचना तथा सञ्चार मन्त्री, यही कुराहरू राख्नु पऱ्यो उहाँसँग तपाईँ। हो हजुर राख्ने, हामी दिन मार्ने जानु, तर हाम्रो खास जारी गर्न चाहिँ काल बुझेर मर्नु पऱ्यो नि, यो त कालै नबुझेर मर्यो, अकालमा ज्यान गुमाउनु परेको भन्दाखेरि त्यतिको बेलामा खास गरी गर्ने नेताले हेऱ्यो भने हामी पनि चित्त बुझ्छ नि त। हजुर किन हामीले नतर नेतालाई भन्ने भन्ने मौका यही बेला हो नेतालाई, तर के नभनेदेखि त अलिकति चित्त दुखाइ भयो हजुरहरू, हजुर मेरो चित्त गई भयो धेरै बुवा। हामी एउटा हामी हेर्नु सकेन, यत्रो चाहिँ नै छिटी भइसक्यो, हाम्रो मर्ने मरिसक्यो, बाँध्ने के खाने, कहाँ सुत्ने, कहाँ उ गर्ने, हामीलाई यस्तो अवस्था पऱ्यो। हिउँदो महिना भयो भने कालाकोटामा सुत्यो, बर्खा महिनामा पऱ्यो, आज हामीलाई यत्रो बिजुली भयो। आएर एउटा कुरा त खास गरी गर्न नेताहरूले त हामीलाई त आङबार त दिनै पर्छ, जनता हो भने जनता होइन भनेदेखि त हामी अब के गर्ने? आएर त्यतिकै मरौँ भने सकेन, आएर हाम्रो पनि साझ हो, उहाँहरूले जनता चाहिँ छ भने आज हेर्नुपर्छ, जुनै नेताले नि हेर्नुपर्छ हामीलाई। पक्कै पनि दर्शक महानुभावहरू, यो बुवाको कुरा, उहाँ हजुरबुवाको कुरा एकदमै जायज हो। अहिले सिन्धुपाल्चोक जिल्ला बाह्र विषय नगरपालिका वार्ड नम्बर 7 को नागपुजे भन्ने ठाउँ, पुरै गाउँ नै शोकमग्न भएको छ। यहाँ 31 जनाले ज्यान गुमाएका छन् भने बाँचेका मान्छेहरूको आक्रोश रहेको छ। जसले पनि यो ठाउँबाट जितेर जानुभएको थियो, यही ठाउँका जनताहरूको भोटबाट अहिले राजनीति गरिराख्नु भएको छ, तर उहाँहरूले एउटा टेरी पुच्छरसम्म लगाएका छैनन्, यो घटनास्थलसम्म अहिलेसम्म हेर्न पनि आएका छैनन् र हाम्रो अवस्था पनि बुझ्न आएका छैनन् भनेर यहाँका जनसमुदायको गुनासो रहेको छ। यो भिडियोलाई तपाईँ सक्दो सेयर गरिदिनु होला, यो मेरो मात्रै एउटा तपाईँहरूलाई आग्रह नभएर यो सिन्धुपाल्चोकवासीको आग्रह रहेको छ। सिन्धुपाल्चोक जतिले पनि अहिलेसम्म राहत पाउनु भएको छैन, यो पीडामा परेका परिवारहरूले केही पाउनु भएको छैन, उहाँहरूको अनुरोध रहेको छ यो भिडियोलाई सक्दो सेयर गरी यो सबैमाझ पुर्याइदिनु होला, सरकारसम्म लगायत यहाँका जनप्रतिनिधिदेखि लिएर सम्बन्धित निकायसम्म यो भिडियो पुगोस्, यो मेरो तपाईँहरूसँग अनुरोध रहेको छ र यहाँका जनताहरूको पनि अनुरोध त्यही रहेको छ। र आज हामी हिमालयन हेल्पिङ ह्यान्डबाट पाएको 3 लाख रुपियाँ लिएर यो ठाउँसम्म आएका छौँ, तर यद्यपि हामीले के सक्छौँ उहाँहरूको लागि, यो समस्याको सम्बोधन गर्नको लागि अझै हाम्रो तर्फबाट के पहल गर्न सक्छौँ त्यो पनि हामी कता सर देखाइरहेछौँ यताको त सबै कुराहरू। यहाँका अहिले जो दिदीहरू हुन्छ यहीँ बसिराख्नु भएको होइन? हामी यहाँको राति गर्दा मान्छेहरू सबै उता ट्रेनमै जान्छ होइन? हजुर राति बस्नु नै अप्ठ्यारो भइसक्यो, उयो माथि गर्दा काराकुरो पो आउँला जस्तो पार भइसकेको छ, यहाँ त अप्ठ्यारो भएको छ नि त। ओहो तपाईँको चाहिँ को को पर्नु भएको छ यहाँ? हाम्रो चाहिँ परेको छैन, यहाँ पर्यो भने बजी एउटा परेको नि त हाम्रो यहाँ बजी। एकजना 105 वर्षको, 101 वर्ष, कति वर्ष? हजुर हो त्यही बजी, उयो यहीँ नै काम कुरा पनि चलाउँदैछ, उयो यहाँ गर्दैछ, त्यसकै लागि हामी यहाँ मद्दतलाई अहिले बिहान पनि गरेर आएको, रात आउँछ भनेर फेरि त्यो यता पनि सोध्नुपर्ने कुरा नि, म फेरि त्यहाँ पनि जान्ला, त्यहाँ अब सहयोग पनि चाह्यो, यो सबै उताउता रात म खोजेर भएन होइन? हजुर अरू भन्दा हामीलाई भन्दा पनि अरू अझै उनीहरूलाई भएको, हाम्रो घर त केही पनि भएको छैन। हजुर हजुर गाई बाख्रा यतादेखि ल्याएर चाहिँ हजुर, तर फेरि अरू नभएकोहरूलाई को घरै नभएकोहरूलाई उनीहरू चाहिँ पाओस् कि बरु, त्यसमा कोही उयो जनताले यताउता गऱ्यो भनेर यो चाहिँ नभनोस्, तर पायो भने सहरले पाओस्, नभए यहाँ यहाँ चाहिँ अब यहाँ चाहिँ क्षति भएकोमा यहाँ काम गर्ने ठाउँमा चाहिँ ल आमाले पाउनुहुन्छ, अनि त्यहाँ तलको पनि तपाईँले देखाइदिनुपर्छ को छ यहाँ होइन? हजुर हामी दिन्छौँ हजुर, हिँड्नुहोस् अब हामी अब देखाउने काम गरिन्छ, जोखिममा चाहिँ छ भन्ने मात्र नलगाएको त अब धेरै माथि यहाँबाट जाउँ न, अगाडि जाउँ अगाडि जाउँ, कहाँबाट दाई? ओ दाई तपाईँ पनि आउनु त, जाउँ नि त होइन, यहीँबाट तपाईँले यहीँबाट देखाइदिन्छौँ यहाँ कामकाजहरू यहाँ आज चलिरहेको छ होइन? हजुर अब हजुरहरूले आउनुहोस् यहाँबाट माथिसम्म गएर हजुरहरूले यहाँबाट हेरेर जानु, अब यहाँ भैँसीको पारा बाख्रा पाँडाहरू कारा फुरुप माथि हजुर यहीँबाट, म त बाल बाल बचेको सर, मेरो घर यही मुनि, यहाँबाट देख्छ होइन? यो चाहिँ पहिरो नरोक्दै आफै म पनि जान्थेँ। कति बजेको घटना हो यो पहिरो? तपाईँको 3 बजेको घटना हो यो, राति 3 बजे? हजुर राति 3 बजेको घटना हजुर,
अब हजुर तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? हजुर घरमै सर। के भएको थियो, कसरी यो पहिरो आएको थियो अलिकति हामीले बताइदिनुहोस् न। हजुर यो कस्तो भयो भन्दाखेरि बेलुका त्यस्तो अब भएको यताउता भएको भनौँ भने गाउँमा केही त यो त भएको होइन, जस्तो पहिला समय हुन्थ्यो त्यस्तै भएको थियो। हजुर हजुर। पछि चाहिँ अब जटङ्ग एउटा त्यो मतलब तपाईँ भूकम्प जस्तो आयो होइन, ड्रिलिङ गर्यो तपाईँको त्यहाँबाट चट्याङ हाने, चट्याङ हानेर यता पुग्यो, यहाँबाट एउटा मूलबाट यत्रो ठुलो तपाईँको त्यो ज्वाला नै गयो अरे कि। ओहो। त्यहाँबाट चाहिँ हो त्यहाँबाट बुटुटुङ गर्दाखेरि चाहिँ हामीले त्यो डाँडामा त्यो तल्लो हाम्रै उयो उयो हरियो जस्ताले ओरिसानमा तल्लोमा बसेर त्यहाँबाट त्यही ज्यान जोगाइयो। अब हजुर मरानको घर यो घरमा चाहिँ को पर्नु भएको थियो? एक सौ वर्षको बुढी।